डाक्टर रोहित महावीर पुन जस्ता पर्सनालिटीहरू, सूर्यनाथ उपाध्याय जस्ता पर्सनालिटीहरू, सुशीला कार्की जस्ता पर्सनालिटीहरू एवं पर्सनालिटीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। उहाँहरूलाई यो देशको असाध्यै माया छ। उहाँहरूलाई हाम्रो विचार एउटा बास्केटमा राखेर जिम्मा लगाउँ। जनताले हामी जस्ता मान्छेहरूलाई संसदमा पठाउन, जनताका लागि एमसीसी रोक्नु पर्थ्यो। अब जरुरी छ हामी जस्ता मान्छेलाई पठाउन जसले संसदभित्र त्यहाँको अभिलेखीकरण गरिएको ठाउँबाट त्यसलाई डिलिट गर्नेछ। शेरबहादुर अमेरिकाको दलाल बने। प्रचण्डहरू अहिले जान्छन् इन्डिया गएर मोदीलाई भेट्न गएको मोदीको काम गर्नेलाई भेटेर आउँछन्। यस्ता दलालहरूले यो देशको स्वाभिमान कहाँ पुर्याए? वैकल्पिक राजनीति अरू पेशा छोडेर विकल्पमा राजनीतिलाई प्रयोग गर्दैमा हुँदैन। जसरी कुशासन गर्नको लागि उहाँहरूसँग कन्फिडेन्स छ, उहाँहरूसँग एउटा कमिटमेन्ट छ र उहाँहरू कन्फिडेन्स, कमिटमेन्ट र क्ल्यारिटीका साथ अगाडि बढ्नु भएको छ। हामी सुशासनको एजेन्डा लिएर जाने, एकजुट भएर एउटा यस्तो विशाल धन निर्माण गर्न जरुरी छ अहिले, जुन धनले ठिक ठाउँमा ठिक समयमा हान्न सक्यौँ भने यो पुरानो परम्परा, पुरानो वंशवाद, पुराना सबै कुराहरू, पुरानो सिस्टम, सब कुराहरू हामी एक वर्षभित्रमा तोड्न सक्छौँ। हामी यहाँ मध्ये कसैले पार्टीको अध्यक्ष छोड्यौँ, हामी यहाँ मध्ये कसैले चुनाव चिन्ह छोड्यौँ, यहाँ मध्ये कसैले झन्डा छोड्यौँ र एउटा हामी पिल्लर प्रिन्सिपल तयार गर्न सहमत भयौँ। त्यही अवस्थामा, त्यही तरलताको अवस्थामा यो देश छ। यो देशको राष्ट्रियतामाथि यति भयानक खतरा उत्पन्न भइसकेको छ। हाम्रो अस्तित्व कुनै पनि बेला निमिट्यान्न हुन सक्ने स्थिति पश्चिमको महाशक्तिदेखि लिएर उत्तर र दक्षिणका शक्तिहरूले डिजाइनिङ गरिसकेका छन्। हामी संसदमा अहिलेसम्म नपुगेका सांसदहरू हौँ। जनताले चिन्न जरुरी छ वास्तवमा नागरिकको हितका लागि काम कसले गर्यो। सांसद भइरहनु पर्दैन, संसदमा गइरहनु पर्दैन। तर यी केही मात्रै उदाहरणहरू हुन्। राज्य व्यवस्थामा परिवर्तन ल्याउन जरुरी छ। हामीले भन्न खोजेको अहिलेसम्म वैकल्पिक भनेकाहरू आपसमा मिल्न नसक्ने, पार्टी गठन गर्दा पनि कसैसँग सल्लाह लिन आवश्यक नठान्ने हामी यत्तिकै बनेका छैनौँ। हाम्रा पूर्वजहरूको धेरै ठुलो महत्त्व छ, योगदान छ। अहिलेसम्म कुशासनै गर्ने ओली देउबा, प्रचण्ड, बाबुराम, उपेन्द्र, कमल थापा यी सबैको पनि केही न केही योगदान यस कारण छ कि उनीहरूले एउटा राजनीतिक अभ्यासलाई जहाँसम्म ल्याएर छोडिदिए त्यहाँबाट हामीले सोझो व्यवस्थाका विरुद्ध लडेर पार्टीहरू खोल्न पाउने स्वतन्त्रता नभएको बेलामा ज्यानको बलिदानी दिएर अनि पार्टी खोलेका होइनौँ। खोल्न सक्ने अवस्थासम्म उनीहरूले ल्याइदिए। मेरो बुवाले घरमै स्विमिङ पुल भएको घर, 5औं तल्लामाथि लिफ्ट चढेर जान मिल्ने सुविधा भएको घर बनाइदिनु भएन भनेर म उहाँसँग झगडा गर्नेवाला छैन। उहाँको योग्यता, उहाँको क्षमता जति थियो त्यति गर्नुभयो। पुराना नेताहरूले, दलहरूले आफ्नो क्षमता जति थियो त्यति गर्नुभयो। तपाईले राणाकालमै राइट टु रिकल मागेर हुँदैन थियो, जति बेला निर्वाचितै गर्ने प्रणाली थिएन। तपाईले पञ्चायत कालमै पार्टीहरूले खराब उम्मेदवार उठाए भनेर उम्मेदवारलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट चाहिन्छ भनेर हुँदैन थियो, किनकि तपाईले पार्टीको तर्फबाट उम्मेदवारी नै दिन पाउनुहुन्न थियो। वातावरण बनेपछि नयाँ युगका नयाँ मागहरू उठ्छन्। हामीले जति बेला यी मागहरू उठाउनु पर्थ्यो यो भनेका छैनौँ। राइट टु रिकल, राइट टु रिजेक्ट लगायत नयाँ युगको नयाँ व्यवस्था, जनताको अधिकारलाई सुनिश्चित गर्नका लागि यी व्यवस्थाहरू उनीहरूले नै लागू गर्नु पर्थ्यो भनेर हामीले भनेका छैनौँ। उनीहरूको योग्यता, क्षमता, अध्ययन त्यति मात्र थियो। त्यसैले जरुरी छ युवा पुस्ताको। तर नयाँ नाममा पुरानै व्यवस्थालाई हुबहु लागू गर्ने गरिकन आएका केही स्वतन्त्र र नयाँ दलहरू, नयाँहरूले नै लिएर आएका विचारधाराहरूलाई अनुसरण गर्दै, नक्कल गर्दै आएका केही दलहरू, यी सम्पूर्ण
आफ्नो पार्टी, आफ्नो झण्डा, आफ्नो चुनाव चिन्ह त्यागेर अघि यहाँ अभिव्यक्त भएका केही विशिष्ट राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वहरू समेतको सल्लाह सुझावहरू लिएर त्यति मात्र होइन, विशिष्ट उहाँहरू मात्रै होइन, हामीलाई थाहा छ सामूहिक बलात्कारमा परेकी एकजना चेलीको मुद्दा 6 वर्षसम्म बिना कुनै कारण त्यसै सूचीबाट हटाएर राजनीतिक दलको कार्यकर्ता बलात्कारी भएको कारणले जोगाउँदै हिँड्नेहरू पनि त्यस्तै विशिष्ट व्यक्तिका सूचीमा छन्, थाहा छ। अनुसन्धान त्यति बेलाको अनुसन्धान निकायले कसरी गरेको छ थाहा छ। तर अहिले यो इतिहासमा न्याय गर्ने बेला हो। इतिहासले बदला लिँदैन। हामी बदला लिने पक्षमा छैनौँ, हामी न्याय गर्ने पक्षमा छौँ। यसैले ती सम्पूर्ण दलहरू, स्वतन्त्र समूहहरू लगायतलाई एकपटक आफ्ना सम्पूर्ण विचारधाराहरू पनि एकछिनका लागि बाहिर राखौँ र के हुन सक्छ खुला दिमागले सोचौँ। हामी यहाँ सबै त्याग गर्नेवालाहरू छौँ। यहाँ 4वटा दलका जो व्यक्तिहरू छौँ, हामी सबैले आफ्नो पार्टीको झण्डा, आफ्नो पार्टीको नाम, आफ्नो पार्टीमा रहेको पद, आफ्नो चुनाव चिन्ह, अहिलेसम्मको घोषणा पत्र जे पनि छोड्न तयार। तर साझा सहमतिबाट देशका लागि अब जरुरी के छ, यो निष्कर्षमा पुगेर हामी छोड्न तयार भएकै हौँ। हामीले यो घोषणा गरिसकेका छौँ, होइन र रोमलाल सर, रमेश सर होइन र, पुण्य सर होइन र? हामीले यो सहमति गर्यौँ। हामी यहाँ मध्ये कसैले पार्टीको अध्यक्ष छोड्यौँ, हामी यहाँ मध्ये कसैले चुनाव चिन्ह छोड्यौँ, यहाँ मध्ये कसैले झण्डा छोड्यौँ र एउटा हामी पिल्लर प्रिन्सिपल तयार गर्न सहमत भयौँ। हामी सबै साथीहरूले भन्यौँ कि ल ठिक छ, पार्टीको नाम यो गरौँ, अध्यक्ष तपाईँ बस्नुहोस्। प्रस्ताव गऱ्यौँ एकअर्कालाई। अन्ततः साथीहरूले के छोड्नु भयो अहिले भनिरहन परेन, सबै थोक छोड्नु भयो। छोडेर सबैले प्रस्तावै नगरिकन स्वागतजी तपाईँ अध्यक्ष रहनुहोस् सबैले भन्नुभयो। तर मैले उहाँहरूसँगै फेरि यो अन्तिम हामीले म्यान्युट गरिसक्यौँ, तर मैले त्यो प्रस्ताव मानिनँ। मैले के भने एकचोटि अघि हाम्रो आदरणीय रमेश सरले भन्नुभयो जस्तो पुण्य सरले देखाउनु भएको केही नयाँ आयामहरू राष्ट्रिय जीवनका मूल समस्याहरूको समाधानका लागि यत्रो वर्षदेखि कृषि क्षेत्रबाट पुर्याउनु भएको योगदान, अनुसन्धान, गवेषणा रोमलाल गिरिज्यूको छ। यो सबैलाई एक ठाउँमा लिएर हामी मात्रै 4 पार्टी एक बन्ने घोषणा नगरौँ, हामी अरू समूहहरूलाई जोडौँ। अर्को कोही व्यक्ति, अर्को कुनै नाम, अर्को कुनै झण्डा हुन सक्छ। एकचोटि प्रयत्न गरौँ। यही प्रयत्न योभन्दा अगाडि भर्खरै पनि खुलेका केही दलहरूले गरिदिएको भए हामी पनि जाने थियौँ। हामीले धेरै पटक अनुनय विनय नै गरौँ। मर्छ यो नाम, यो शरीर जल्छ, यो घरहरू सकिन्छन्, यो नाम सधैँ रहनेवाला छैन, पार्टीको पनि व्यक्तिको पनि। एउटा प्रयत्न गरौँ, सबैलाई एक ठाउँमा लिएर आउँ। 4वटा दलहरू सँगै हामी त एक हिसाबले भएका छौँ, तर अर्को ठुलो एउटा बृहत एकताका साथ अगाडि बढौँ, जसले अहिलेसम्मको यो कुराजनीतिको दुष्चक्रमा मुलुकलाई फसाएका छन्। हामीलाई विभिन्न बहानामा कहिले थ्रेसहोल्ड भन्ने षड्यन्त्र राखेर, कानुनी रूपको षड्यन्त्र, कहिले अन्य विविध कार्यविधिहरू तयार गरेर वास्तवमा विदेशी
तत्त्वका विरुद्ध नेपालमा लडिरहेको शक्तिलाई, लोकतन्त्रको नाममा झाँगिरहेको परलोकतन्त्रको विरुद्ध लडिरहेको शक्तिलाई संसदमा छिर्न नदिने प्रयास भइरहेको छ। त्यो प्रयासका लागि परलोकतन्त्रवादीहरूलाई नै नयाँ रूपमा पनि खटाइएको छ। हामीले बुझेका छौँ, जसले यो जनताहरूले एकै स्वरूपबाट, एकै ठाउँबाट एकताबद्ध भएर यी नयाँ साँच्चै देशलाई माया गर्नेहरू किन आउन सक्दैनन् होला भनेर राखेको प्रश्न र त्यो भित्रको आकांक्षालाई सम्बोधन गर्नका लागि एकचोटि आह्वान गरौँ। यो सोमबार पर्छ 9 गते 11 बजे होटल हार्दिकमा हामी यहीँबाट विनम्रतापूर्वक सम्पूर्ण नाम भनिरहन पर्दैन, पछिल्लो समय खुलेका पनि दलहरू, हामी व्यक्तिगत रूपमा पनि उहाँहरूलाई फेरि पनि अनुरोध गर्छौँ, पटक पटक गरेका छौँ, धेरै पटक बोलायौँ। कोही आएर 5 मिनटमा उठेर हिँड्नुभयो, कोही हाम्रो मात्रै नाम, चुनाव चिन्ह इत्यादि यो सबै हुनुपर्छ भनेर हिँड्नुभयो। हाम्रो मात्रै हुनुपर्छ नभन्नेहरू हामी 4वटा दलहरू पुगेछौँ र यी 4वटा दलहरूले बाँकी अरू सबै स्वतन्त्र समूहलाई एकत्रित रूपमा यो 9 गते छलफलमा सहभागी भइदिनु हुनका लागि अन्य विशिष्ट व्यक्तित्वहरूलाई पनि, विषय विज्ञहरूलाई पनि उपस्थिति जनाउन, परामर्श दिन, सहयोग गर्न, नेतृत्व लिन, हामीलाई नेतृत्व दिन, आफैले केही गर्न हामी आह्वान गर्छौँ। र यसका लागि एउटा पक्षमा केही प्रश्नहरू उठेका छन्। निर्विकल्प वैकल्पिक राजनीति, अरू पेशा छोडेर विकल्पमा राजनीतिलाई प्रयोग गर्दैमा हुँदैन। वैकल्पिक राजनीति गर्ने तिनीहरूलाई भने मिडियाले र विश्लेषकले, जसले राजनीतिलाई विकल्पको रूपमा प्रयोग गर्यो। त्यस्तो होइन। हामी आफ्नो क्षेत्रमा भए पनि राजनीतिभित्रको विसङ्गतिलाई बढार्नका लागि आफ्नो क्षेत्रमा काम गरिआएका छौँ। कहिले आफूले जिम्मेवारी लिएको प्रशासनको क्षेत्रबाट, कहिले पत्रकारिताको क्षेत्रबाट, कहिले कानुनको क्षेत्रबाट, सांसदहरूले गर्न नसकेका कामहरू गरेर एक्लो मान्छेले पनि कानुन बनाउन सक्दो रहेछ। यो देशको संसदले सकेन, हामीले सक्यौँ। सर्वोच्च अदालतबाट राइट टु रिजेक्टको कानुन बनाऊ भन्ने निर्देशनात्मक आदेश जारी गर्यौँ। यो देशको संसदले पनि त्यसलाई अब रोक्न सक्दैन। खालि जरुरी छ जनताले हामी जस्ता मान्छेहरूलाई संसदमा पठाउन। जनताका लागि एमसीसी रोक्नु पर्थ्यो, अब जरुरी छ हामी जस्ता मान्छेलाई पठाउन, जसले संसदभित्र त्यहाँको अभिलेखीकरण गरिएको ठाउँबाट त्यसलाई डिलिट गर्नेछ। नागरिकहरूको तहबाट यो आकांक्षा छ। साँच्चै उनीहरूले खोजे जस्तो, भने जस्तो व्यक्ति जनप्रतिनिधिको रूपमा संसदमा पठाउन किन सकेन? यो पटक हामी एक्लै मात्रै होइन, हामी सामूहिक रूपमा, ठिक छ, यी अघि उठेका केही विषयहरूमा थोरै केही मतमा फरक होला, तर विचारमा फरक छैन। राइट टु रिकल हुनुपर्छ भन्ने विचारमा हाम्रो पूर्ण रूपेण सहमति छ, तर कति प्रतिशतले हुनुपर्छ र कार्यविधि कस्तो हुनुपर्छ यो विचार नमिलेको होइन, मत मात्रै नमिलेको। न्यायाधीशले फैसला लेख्दा त्यहाँ मत बाज्ने भन्ने हुन्छ, रायबाजी फैसला। राय फरक हुन सक्छ, तर हामी एक ठाउँमा आइपुगेका छौँ र यस्ता नयाँ युगका नयाँ एजेन्डाहरू लिएर हिँडिरहने साथीहरू जसले कुनै मेहनत गर्नु परेन, कहिले यस्तो नयाँ सीमा मिचिएको विषयमा एक दिन हिरासत बस्नु परेन, मुद्दा खप्नु परेन। 4वटा मुद्दा अहिले हामी खपिरहेका छौँ। त्यही हुनुहुन्छ नवीन मैनालीजी, हाम्रो कृष्ण प्रसादज्यू लगायत साथीहरू यहाँ हुनुहुन्छ, अहिले पनि खपिरहेका छौँ मुद्दा। निर्वाचनको मुखमा जे पनि फैसला गरेर उम्मेदवार बन्न नदिने षड्यन्त्र पनि भइरहेको छ, हामीले बुझेका छौँ। राष्ट्रियताको पक्षमा उभिनेहरूलाई संसद छिर्न नदिने प्रयत्न भइरहेको छ, हामीले बुझेका छौँ। तर जनताको भावना यी व्यक्तिहरू आउनुपर्छ, यस्ता व्यक्तिहरू मञ्चमा भएका व्यक्तिहरू आउनुपर्छ भन्ने छ। यिनीहरूलाई फुटाउनुपर्छ भनेर अर्को एउटा अन्तर्राष्ट्रिय तत्त्व लागेको छ। अघि हाम्रो सिंहले गर्ने आक्रमण कहाँ हो
र कुकुरले कसरी आक्रमण गर्छ आदरणीय पुण्य प्रसादजीले बताइरहनु भएको थियो। त्यहाँ हो वास्तवमा। तर हामी उत्तेजित हुँदैनौँ, हामी आक्रोशित हुँदैनौँ, हामी संयमित हुन्छौँ। संयमतापूर्वक हामी फेरि एकचोटि विनम्रतापूर्वक आह्वान गर्छौँ। देशभरि रहनुभएका साथीहरू मध्येबाट आज एउटा समूह काठमाडौँ आइपुगेको छ। हामी यसपछि आज सम्भवतः 3 बजे उहाँहरूसँग बस्दैछौँ। उहाँहरूसँगको छलफल पश्चात अर्को एउटा खाका आउनेछ। त्यो खाका पश्चात हामी प्रस्तुत हुनेछौँ। अहिलेका लागि नेपाली जनता सबैले यो एउटा प्रयत्नका लागि भोलि केही त्यसमा विचारहरू तलमाथि हुन सक्लान्, तर अहिलेसम्म जुन चरणसम्म आइपुग्यो यो चरणसम्म ल्याउनका लागि आदरणीय रोमलाल गिरीज्यूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ र यो चरणसम्म सहमत बनेर आइदिनु भएकोमा, जनताको आकांक्षालाई सम्बोधन गर्नुभएकोमा आदरणीय रमेश खरेलज्यू, आदरणीय पुण्य प्रसाईज्यू र रोमलाल गिरीज्यू, उहाँका लागि जनताले ताली बजाइदिनै पर्छ। उहाँका लागि धन्यवाद ज्ञापन गर्नुपर्छ, किनकि हामी सबै थोक छोडेर एक ठाउँमा उभियौँ भनेर जुन साहस गर्नुभयो यो धेरै ठुलो कुरा हो। तपाईँ फेसबुक हेर्नुहोस्, ट्विटर हेर्नुहोस्, अरू सामाजिक सञ्जालहरू हेर्नुहोस्, नयाँ भनेर आएकाहरू त एकै ठाउँमा उभिन सक्दैनौ, अरूलाई गाली गर्ने अधिकार के छ? हामी एक ठाउँमा आएका छौँ। अझै पनि ठिक छ, नाम एउटा, झन्डा एउटा, चुनाव चिन्ह एउटा, पार्टीको नाम एउटा हुनै पर्छ। हामी प्रयत्न गर्दैछौँ, हामी अरूलाई समेट्न खोज्दैछौँ। कथम कदाचित यो नभएको स्थिति, कथम कदाचित नभएको स्थितिमा पनि निराश हुनु पर्दैन। प्रचण्डले परिवर्तन गरेको पार्टीको नाम अस्ति जोडेको 17वटा भएछ। हेर्नुहोस्, हामी अभ्यास गर्दैछौँ। धेरै हन्डरहरू खेपेर आएका मान्छेहरू हामी पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिदेखि लिएर अध्ययनदेखि लिएर सबै कुरामा हामी कम्पिटेन्ट छौँ। पुरानो व्यवस्थामा असफल भएका र पुरानो व्यवस्थाका धेरै अनुभव लिएकाहरूसँग हामी एउटै कुरामा मात्रै बस्नेछौँ कि तपाईँ के गर्दा यति गनाउने हुनुभयो, तपाईँ के गर्दा यति लुच्चो हुनुभयो, तपाईँ के गर्दा आफू मात्र अनुहार राम्रो देखाउनु भयो तर व्यवस्थाभित्र जी हजुरी गरिरहनु भयो, आफूभन्दा तलकालाई पेलिरहनु भयो, माथिकालाई पूजा गरिरहनु भयो। किन? हामी यी कुराहरू सोध्नेछौँ पुरानो व्यवस्थाका अनुभवीहरूलाई र त्यसो नगर्ने प्रतिबद्धता व्यक्त गर्नेछौँ। अबका लागि कथम कदाचित त्यस्तो स्थिति रह्यो भने चाहिँ हामी साझा उम्मेदवारको रूपमा 165वटा निर्वाचन क्षेत्रमा उम्मेदवारहरू तयार गर्नेछौँ। स्वतन्त्र रूपमा उठेका साथीहरूलाई हामी उहाँहरूको व्यक्तित्व इत्यादि सम्पूर्ण छलफलमा सहभागी हुनेहरूलाई पूर्ण रूपेण हामी समर्थन गरेर जानेछौँ। उहाँहरूको निर्वाचन क्षेत्रमा हामी गएर उहाँहरूको प्रचार गर्नेछौँ, जनतालाई उहाँलाई भोट दिनुहोस् भन्नेछौँ। ती साथीहरू पनि यदि कसैको पिछा लग्गु बनेर आउनु भएको होइन, स्वतन्त्र नाममा पुरानै व्यवस्थालाई टिकाउनका लागि भोलि त्यो पार्टीमा प्रवेश गर्ने च्याखे थापेर आइरहनु भएको छ भने समर्थन गर्ने छैनौँ। साझा उम्मेदवार 165 जनाको र 110 जनाको समानुपातिक बन्द सूची हाम्रो हुने छैन। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायतका दलहरू जस्तो मधेस केन्द्रित दलहरूको जस्तो समानुपातिकको बन्द सूची हुने छैन। बन्द सूचीमा राज्यलक्ष्मी राणाको 3वटा पार्टीमा नाम थियो, 3वटै पार्टीले पैसा दिनुभएको छ। बन्द सूची भनेको लोकतन्त्रमा के को बन्द? खुला हुन्छ, खुला सूची हुनेछ हाम्रो। हामी राष्ट्रिय जीवनका वास्तविक अघि रमेशले नाम लिनुभएका व्यक्तित्वहरू जस्तोलाई समानुपातिक सूचीमा समावेश गर्नेछौँ। समानुपातिक सूची बन्द गराउनु भनेको पार्टीहरूले व्यापारीहरूबाट पैसा असुल्न कानुन बनाएर बाटो खोलिदिएको लगायतका विषयहरू। सबैभन्दा महत्त्वपूर्ण कुरा, जनताको लागि उठेका पछिल्ला युगका नयाँ उन्नत लोकतन्त्रका, प्रत्यक्ष प्रजातन्त्रका एजेन्डाहरूलाई कपी गरेर पुरानै व्यवस्थालाई फेरि बचाइरहने एउटा षड्यन्त्रमूलक प्रयत्न पनि भइरहेको छ। त्यसका विरुद्ध समेत, पुरानाहरूका विरुद्ध समेत
नयाँ ढङ्गले लाग्नका लागि 9 गतेको कार्यक्रममा होटल हार्दिकमा 11 बजे उपस्थित भइदिनुहुन, सल्लाह सुझाव दिनुहुन, नेतृत्वका लागि आफैले दाबी गर्न पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ र आजको यो कार्यक्रम सायद मलाई लाग्छ हामी अन्त्य गर्छौँ। धन्यवाद। केही छ भने साथीहरूलाई कसैलाई प्रश्न छ भने सकौँला, गरौँ अथवा सकौँला। थ्याङ्क यू। एक्सपिरियन्सहरू म हजुरहरूलाई सेयर गर्न चाहन्छु। आज मेरो एक्सपिरियन्स 9 वर्षको अन्तर्राष्ट्रिय खेलाडी, 29 वर्षको नेपाल प्रहरीको सिपाही, त्यसपछि यो 3 वर्ष विगत 3 वर्ष सुशासन अभियान र त्यसपछि सुशासन पार्टी खोलिसकेको अनुभव मात्र सेयर गर्न चाहन्छु। मैले देखेको भोगेको के देखियो भने हाम्रो राष्ट्रमा कुशासनले व्याप्त छ भनिरहनु मैले पर्दैन। तपाईहरु सबैलाई थाहा छ, थाहा पाएको कुरा म रिपिट गर्न चाहन्न। एउटा समूह कस्तो रहेछ भने नेपालमा त्यो समूहसँग क्ल्यारिटी छ, त्यो समूह कन्फिडेन्स छ, त्यो समूह असाध्यै कमिटेड छ के गर्नको लागि, कुशासन गर्नको लागि कमिटेड छ। अब के गर्ने त वे फरवर्ड सोचौँ न त। हामीले वे फरवर्ड सोचेनौँ भने त यो राष्ट्रपति अन्याय हुन्छ भन्ने सोच भएकोले मैले हाम्रो साथीहरूले, नेपाल सुशासन पार्टीका साथीहरूले एउटा अनाउन्स, एउटा लेख मार्फत आयो मेलमा एउटा लेख मार्फत पनि हामीले एउटा आह्वान गर्यौँ। हामीले के भनेका छौँ भन्दाखेरि हामी आफ्नो मादल बजाउने मात्र काम नगरौँ। मैले मेरो मादल बजाउने, अरू साथीले अरू मादल बजाउने, के त भन्दाखेरि आफ्नो तालमा हिँड्ने हो भने यो देश कहिले पनि डेस्टिनेसनमा पुग्न सक्दैन, यो देशमा सुशासन कायम गर्न सकिँदैन। त्यसै कारणले यो राइट टाइम हो। अहिले 2,92,00,000 नेपालीहरूले चेन्ज खोज्नु भएको छ। उहाँहरूले सुशासन, गुड गभर्नेन्स खोज्नु भएको छ। यो विकृति विसङ्गतिहरू अब हटोस् अति भो भनेर खोज्नु भएको छ। त्यसको लागि एउटा नयाँ सिराबाट अब हामी अगाडि बढ्नुपर्छ। आफ्नो मात्र मादल बजाएर आफ्नो मादलको तालमा म नेपाल सुशासनको मादलको तालमा म नाच्न सक्छु होला, तर 2,92,00,000 दाजुभाइ दिदीबहिनीहरू नाच्न सक्नुहुन्न होला। त्यसकारणले अब यस्तो मादलको ताल बजाउँ जसमा 2,92,00,000 नेपाली दाजुभाइ दिदीहरू, जसमा नेपाली काङ्ग्रेसका पनि मैले बेला बेलामा इन्टरभ्यू भन्ने गरेको छु, 95%हरूले चाहिँ कुशासनमा एडिक्टेड हुनुभयो, 5% सुशासनमा हुनुहुन्छ। कम्युनिस्ट पार्टीमा पनि त्यो छ। विभिन्न पेसामा लागेका मान्छेहरूमा पनि 5% सुशासनमा लाग्नु भएको छ। अब यो राम्रो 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 मान्छेहरूको पनि एउटा नेटवर्किङ बनाउनुपर्छ, एउटा टिम बनाउनुपर्छ, एउटा फोर्स बनाउनुपर्छ भनेर हामीले एउटा आह्वान गरेका छौँ। जसरी कुशासन गर्नको लागि उहाँहरूसँग कन्फिडेन्स छ, उहाँहरूसँग एउटा कमिटमेन्ट छ र उहाँहरू कन्फिडेन्स, कमिटमेन्ट र क्ल्यारिटीका साथ अगाडि बढ्नु भएको छ। हामी सुशासनको एजेन्डा लिएर जाने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि यो 3टा सी हामीमा अनिवार्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले अब हामी बिर्सौँ। मैले नेपाल सुशासन पार्टीको सम्पूर्ण मेरो आदर्श विचारहरू म एउटा बास्केटमा राख्न चाहन्छु, अरूहरूले पनि एउटा बास्केटमा राख्न चाहौँ। मैले देखेको एउटा देखेको बिटर ट्रुथ के रहेछ भन्दाखेरि हामीहरू बस्दा धेरै बसेको तर आफ्नो मादल बजाउन हामी कहिले पनि छोड्दैन रहेछौँ। त्यसकारणले यो देशमा माया गर्ने एउटा समूह त छ नि, यो देशलाई माया गर्ने समूह छ। मैले नाम लिएँ भने 100 जनाको नाम लिन सक्छु होला, तर म 100 जनाको नाम लिन चाहन्न। अहिले थोरैको नाम लिन चाहन्छु, किनभने मसँग समय छैन। समय भयो भने म 100 जना 1000 जनाकै नाम लिन सक्छु। अब तपाईँ हामी आफ्नो विचारहरूलाई एउटा बास्केटमा राखौँ, इन राइटिङ राखौँ। सबैको, इन्डिपेन्डेन्टहरू पनि, काङ्ग्रेसका ती 5%, बाँकी बचेका पनि, कम्युनिस्टका बचेका पनि, अरू विभिन्न सेक्टरका साथीहरू आउनुहोस्। 5% जति बच्नु भएको छ एउटा बास्केटमा तपाईँको विचार राखौँ र यो हामीले आइडेन्टिफाई गरौँ।
5 जना 10 जना इमिनेन्ट पर्सन्स जसले यो देशलाई धोका दिनै सक्दैन, यो देशप्रति यो राष्ट्रिय प्रताप्रति गद्दारी गर्नै सक्दैन। उसले जो टेस्टेड भइसकेको छ, हामीले अनुभवबाट टेस्टेड भइसकेका मान्छेहरू मैले भने 1000 जनाको नाम लिन सक्छु, तर 2-4 जनाको नाम लिँदाखेरि अरू हजारौं मान्छेहरूले मलाई गाली नगरिदिनुस्। डाक्टर रोहित, महावीर पुन जस्ता पर्सनालिटीहरू, सूर्यनाथ उपाध्याय जस्ता पर्सनालिटीहरू, सुशीला कार्के जस्ता पर्सनालिटीहरू एवं पर्सनालिटीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। उहाँहरूलाई यो देशको असाध्यै माया छ, उहाँहरूलाई हाम्रो विचार एउटा बास्केटमा राखेर जिम्मा लगाउँ र हामी त्यहाँबाट हिँडौँ र नयाँ एउटा टिम उहाँहरूले कस्तो विचार, कस्तो आदर्श, कस्तो पोलिसी गर्दाखेरि यो राष्ट्रलाई रियलिस्टिक हुन्छ, यो राष्ट्र समृद्धि हुन्छ, यो राष्ट्रमा सुशासन कायम गर्न सकिन्छ, यो राष्ट्रका 2,92,00,000 नेपाली दाजुभाइ दिदीहरूको इज्जत बन्छ भनेर उहाँहरूले एउटा विचार बनाउनु हुनेछ। हामी त्यो विचारमा एकजुट भएर आँखा चिम्लेर हामी त्यसमा लागौँ। त्यो बाहेक मैले देखेको मेरो पर्सपेक्टिभबाट मैले देखेको त्यो बाहेक अर्को विकल्प, अर्को एउटा पावर बनाउनको लागि, अर्को एउटा टिम बनाउनको लागि खालि तपाईहरुलाई बेला बेलामा रिपोर्टर्स क्लबमा बोलाउने, भोलि हार्दिक होटलमा पनि बोलाउला, तर रिजल्ट नआउन सक्छ भन्ने मेरो ठम्माई हो। म गलत पनि हुन सक्छु, मेरो ठम्माई हो, तर मैले आफूले लागेको, मैले सोचेको कुरा यहाँहरु सामु मैले भन्न सकिन भने अन्याय हुन्छ। त्यसकारणले म फेरि रिपिट गर्छु, सबै साना तिना यो देशलाई माया गर्ने, सुशासनलाई माया गर्ने, सुशासन एजेन्डालाई चाहिँ रेस्पेक्ट गर्ने, त्यो एजेन्डा लिएर, त्यो विचार लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्छेहरु एक ठाउँमा आउनुहोस् र एमिनेन्ट पर्सनहरुले एउटा डिसाइड गर्नुहुन्छ कुन झण्डा, कुन सिद्धान्त, कुन विचार, कुन चुनाव चिन्ह, कुन नाम उहाँहरूले डिसाइड गर्नुहुन्छ। हामी त्यो ठाउँमा आबद्ध भएर अगाडि बढौं। यति भन्दै म यो शुभ अवसर मलाई दिनुभएकोमा म यहाँहरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय सुशासन।